गाइज ऐना राखेको ठाउँको मन्दिर हो। ल देख्नुभयो गाइज यहाँको मन्दिर। पैसाको पाउडर गाइज रसी खोलाले सब रोड भाङभुङ पार्दैछ। हजुर छिर्छ होला। यसरी स्कटिङ गरेर धमाधम चाहिँ गाडीहरू पास गरिरहेछ। त बर्बादै पारेको छ सब कुरो। एकपट्टिबाट स्कटिङ गर्दै छिराउँदै पालै पालो गरेर चाहिँ नेपाल थोकबाट पनि अलिक पर उताड आउँदा बर्दिवासपट्टिबाट आउँदाखेरि चाहिँ
गाइस यस्तो यो बाटो त निकै परेछ बिग्रियो क्या आमा उफ्रिँदा उफ्रिँदा दिमाग खराब भइसक्यो यार हात दुखेर हट उफ्रेको दिमाग खराब हट के हो यो सब डुङबार भत्काइदिएको ठाउँमा चाहिँ बाटो साङ्गुरो भएर चाहिँ स्कटिङ जस्तो पालो गरेर चाहिँ गाडीहरू पठाइरहेको छ अब यहाँ अब कति ठाउँमा छ उहाँ पनि सबतिर भाँचेको रहेछ बाटै छैन भने चोक्टा छ क्या बाटो पनि हट बेङ्गनले हातै दुखिसक्यो भने ल गाइज मेरो बाइकको गति हेरौँ यहाँ हिलो सब गाइज मेरो पनि यहाँ हेर्नुहोस् जुत्ता पनि सब हिलो हट हरि बिजोग छ बाइकको त ल गाइज आफू चाहिँ खाजा खान लागेको यहाँ मोमो पाउँदो रहेछ मोमो खाइदियो भनेको गति हेऱ्यो भने यस्तो चाहिँ के हो भिडियो नखिच्नु पनि नहुने कति त्यस्तो ठकुरी छाप भन्ने ठाउँ रहेछ गाइस म त धुलीखेल छेउमा आइपुगिसक्यो त्यो पनि घुमाउरो बाटो छ बिस्तारै हान्नुपर्ने हुन्छ टाइम लाग्छ आमामा बाटो त साफ खत्तम रहेछ यार खै कहाँ आएर यार हिरोमै डुबिरह्यो भने बाइक कसो जोस् यहाँ पारेको त फुत्तै निस्क्यो यार नत्र भने हरि बिजोग हुन्छ यार त्यो खालको साले त्यसको त्यसले गरेर क्या आजकल त्यसले दिँदा नलगेको म लान्थेन साल दिँदा लग्यो खाल्टो छैन होला भनेर सट्ट लिएर गएको म आजलाई फसितको तर फुत्तै निस्क्यो है सिलगढीबाट खुर्कोट यो नेपाल थोकसम्म चाहिँ एकदम राम्रो रहेछ त्यसपछिको बाटो मात्रै यो के अरे चाहिँ सबै चाहिँ रोसी खोलाले खाइदिएको रहेछ त्यति मात्रै हो नत्र भने उता त सबै राम्रै रहेछ यहाँ मेरो चाहिँ यहाँ म आएपछि ल गाइस साह्रै भोक लागेको थियो खाजा खाइयो झट्ट लाएर हिँड्यो अब नन स्टप गइन्छ धुलीखेलमा चाहिँ 3 किलोमिटर पो रहेछ धुलीखेल आइपुग्यो ल बनेपा आयो अहिलेसम्म यार कस्तो व्यवस्थित नभएर क्या कस्तो
हुर्कोटमास के यत्रो ठुलो बजार छ, न पार्किङको व्यवस्थित छ न केही। यस्तो हेर्दै घिनलाग्दो बाट खाली भत्कायो आइपुग्यो गाइज। स्पीड लिमिट छ दबाउ भन्ने फेरि बेकारमा सामान्य हो भने फेरि बेकारमा चुना मात्र लाग्छ के गर्ने
गाइस कोटेश्वर आइपुग्यो हामी त